हेलो एभ्रिबडी आज हामी कम्प्युटरमा डेस्कटप कसलाई भनिन्छ भनेर हेरौँ पहिला यो जुन हामीले हेर्दै गरेको यो जुन स्क्रिन छ यो स्क्रिनलाई चाहिँ हामी डेस्कटप भनेर भन्छौँ अनि यो डेस्कटप माथि जुन यिनीहरू छन् नि यो एप्सहरू जुन हामी मोबाइलमा भन्छौँ यिनीहरूलाई चाहिँ हामी चा। आइकन्स भन्छौँ यिनीहरूको नाम आइकन्स हो यिनीहरूले चाहिँ विभिन्न प्रोग्रामहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने गर्दछ कर अनि यहाँ मुनि हामीले देखिरहेछौँ यो यहाँदेखि यहाँसम्म यो जुन लाइन छ यो यहाँदेखि यहाँसम्मको यो जुन भाग छ चा। यसलाई चाहिँ हामी टास्क बार भनेर भन्ने गर्दछौँ अनि यो कुनामा जुन छ यतातिर लेफ्ट साइडमा यसलाई चाहिँ हामी स्टार्ट बटन भन्छौँ यहाँ हामीले यसरी राख्ने बित्तिकै यो कर्सर राख्ने बित्तिकै यसलाई यहाँनिर देखाउँछ नाम स्टार्ट भनेर त्यस्तै यतातिर चाहिँ यो टाइम देखाउँछ राइट साइडमा अब हामीले यो डेस्कटपमा चाहिँ कसरी न्यु फोल्डर बनाउँछौँ त भन्ने कुरा सिक्छौँ अहिले राइट क्लिक गर्ने त्यस पछाडि यहाँ न्यु भन्ने अप्सन आउँछ अनि यतापट्टि हामीले फोल्डर देख्न सक्छौँ यहाँ हामीले क्लिक गर्नुपर्छ अब यो राइट क्लिक गर्ने भनेपछि जथाभावी जहाँ पनि हामीले राइट क्लिक गर्नु भएन खाली ठाउँमा चाहिँ राइट क्लिक गर्नुपर्छ यो जुन आइकन्सहरू छ यो आइकन्सभित्र चाहिँ हामीले राइट क्लिक नगरेर यतापट्टि यहाँ खाली जुन जुन ठाउँ छ यो खाली ठाउँमा चाहिँ हामीले राइट क्लिक गर्ने हो यसरी खाली ठाउँमा राइट क्लिक गरिसके पछाडि यहाँ यतापट्टि हामीले हेर्न सक्छौँ यो यसलाई हामी डायलग बक्स भन्न सक्छौँ यो डायलग बक्स एउटा निक्लिन्छ जसमा चाहिँ हाम्रो न्यू भन्ने अप्सन आउँछ यो न्यू भन्ने अप्सनमा हामीलाई यहाँ सबभन्दा माथितिर यहाँ माथि फोल्डर देख्न सक्छौँ यहाँनिर क्लिक गर्ने क्लिक गर्ने बित्तिकै यहाँनिर त्यो फोल्डर यहाँनिर आइसक्यो न्यू फोल्डर भनेर लेखिएको छ यो न्यू फोल्डर लेखिएको जुन छ यो चाहिँ सेलेक्ट भएको छ सेलेक्ट भएको अवस्थामा चाहिँ हामीले यसलाई डिलिट गर्न जरुरी हुँदैन त्यस कारणले गर्दाखेरि डाइरेक्ट हामीले यदि केही लेख्यो भने कुनै नाम होइन नाम हामीले लेख्ने बित्तिकै त्यो चाहिँ जस्तै हामीले स्कुल लेख्छौँ सपोज स्कुल लेख्छौँ एससिएचओएल स्कुल हामीले स्कुल लेख्यौँ स्कुल लेख्ने बित्तिकै त्यो अघिको न्यू फोल्डर आफै हराएर जान्छ किनभने अघि सिलेक्ट भएको थियो है यो यसरी सिलेक्ट गर्न सकिन्छ हामीले क्लिक गरेर यसरी तान्यौँ भने यो सिलेक्ट भएको हामीले बुझ्छौँ अब यो हामीले सिलेक्ट गरेर हामीले यसलाई डिलिट गरेर वा भनौँ सेलेक्ट गरिसके से पछाडि हामीले अर्को नाम पनि थप्न सक्छौँ अहिले मैले चाहिँ स्कुल नै छोडेँ यसलाई बाहिर यसरी क्लिक गर्ने बित्तिकै वा इन्टर थिच्ने बित्तिकै यो नाम रहिरहन्छ यो भयो एउटा फोल्डर मैले एउटा स्कुल भन्ने फोल्डर बनाएँ यदि हामीले चाहेको खण्डमा चाहिँ यो स्कुल भन्नेलाई चाहिँ रिनेम पनि गर्न सक्छौँ रिनेमको लागि चाहिँ हामीले यही फोल्डरमाथि माउसमा भएको राइट क्लिक क्लिक गर्ने राइट क्लिकमा हामीले राइट साइडमा भएको जुन बटन छ त्यहाँ क्लिक गरिसकेर अनि यहाँनिर फेरि अर्को डायलग बक्स आउँछ यसरी यहाँनिर चाहिँ रिनेम भन्ने मुनिबाट हामीले सेकेन्ड लास्टमा हेर्न सक्छौँ रिनेम भन्ने अप्सन आउँछ त्यसमा हामीले क्लिक गर्न सक्छौँ रिनेममा क्लिक गरिसके पछाडि अब हामीलाई यदि स्कुलको ठाउँमा क्लास लेख्न मन लाग्यो भने सिएलएएसएस क्लास भनेर हामीले लेख्न सक्छौँ बाहिर क्लिक कि त प्रिन्टर यसरी हामीले गऱ्यौँ भने किबोर्डमा इन्टर थिच्यो भने पनि क्लास भन्ने रिनेम भइदिन्छ त्यस्तै अब हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरू पनि फोल्डर बनाउन मन लागेको खण्डमा चाहिँ यसरी नै राइट क्लिक गर्ने है खाली ठाउँमा राइट क्लिक गर्ने न्युमा जाने फोल्डरमा क्लिक गर्ने अनि त्यस पछाडि यहाँनिर जस्तै हामीलाई कुनै फोटोहरू राख्न मन लाग्यो इमेजेस भनेर लेख्न सक्छौँ यसरी इमेजेस लेख्न सक्छौँ भिडियोजहरू राख्न मन लाग्छ त्यसै त्यसै अनुसार हामीले न्यूमा गएर फेरि फोल्डर बनाएर फेरि यहाँनिर भिडियोज बनाउन सक्छौँ भिआइडिईओएस भिडियोज यो इमेजेस बनायौँ भिडियोज बनायौँ यहाँ क्लास बनाएका छौँ त अब हामी चाहन्छौँ चाहन चाह। कि यो फोल्डरहरू बडी भयो हामीलाई चाहिँ उडाउनु पर्यो भने के गर्ने डिलिट गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि फोल्डर को माथि राइट क्लिक गर्ने कुनै पनि फोल्डर जुन चाहिँ हामी चाहन्छौँ डिलिट गर्न भने त्यसको माथि राइट right क्लिक गर्नुपर्छ राइट क्लिक right गरिसके पछाडि यहाँ मुनितिर हामीले थर्ड लास्ट लाइनमा फर्स्ट सेकेन्ड थर्ड लास्ट तिरबाट हामी गर्दै गर्दैछौँ डिलिट भन्ने अप्सन छ डिलिट मा क्लिक गरे भने त्यो डिलिट भएर जान्छ है त अब त्यस पछाडि हामीले अर्को पनि डिलिट गर्न खोज्यौँ भने यहाँ राइट क्लिक गरेर रा यहाँबाट हामीले डिलिट गर्न सक्छौँ यसरी डिलिट गर्दाखेरि कहाँ गएर बस्छ त भन्दाखेरि हाम्रो यहाँ रिसाइकल बिन भन्ने अप्सन हुन्छ यहाँ रिसाइकल बिन यदि खोल्यो भने यहाँभित्र चाहिँ त्यो डिलिट भएको फाइलहरू यहाँनिर हुन्छ है जस्तै यहाँनिर इमेजेस र यो भिडियोज भन्ने छ अहिले भर्खरै हामीले यहाँबाट डिलिट गरेका थियौँ यहाँबाट हामीले अहिले इमेजेस र भिडियो छैन यहाँनिर चाहिँ छ इमेजेस र भिडियोज भनेर इमेजेस यहाँ छ भिडियोज यहाँ छ यदि हामी चाहन्छौँ कि ए यो मित्र मिस्टिकली यहाँबाट डिलिट भयो भने हामीले यहाँबाट फेरि रिसाइकल बिनबाट गएर रिसाइकल बिनमा गएर हामीले यहाँनिर राइट क्लिक गरेर रा, यसलाई रिस्टोर गऱ्यौँ भने पुनः यो जहाँ थियो त्यही जा गएर बस्छ रिस्टोरमा फेरि क्लिक गरौँ यहाँनिर हामी यहाँ क्लिक गरौँ क्लिक गऱ्यौँ हामीले अब यो क्लिक गर्ने बित्तिकै यहाँ हेरौँ त इमेजेस यहाँ आइसकेको छ त्यस्तै यहाँनिर भिडियोज भन्ने छ अप्सन यसलाई पनि हामी राइट क्लिक गर्छौँ अनि यहाँ रिस्टोरमा क्लिक गरिदिने क्लिक भन्ने बित्तिकै हामीले लेफ्ट क्लिक भनेर बुझ्छौँ है क्लिक भन्दाखेरि लेफ्ट क्लिक बुझ्ने अनि त्यस पछाडि राइट क्लिक भनेको चाहिँ मात्रै राइट क्लिक भनेर बुझ्ने क्लिक भनेको चाहिँ जहिले पनि लेफ्ट क्लिक भनेर बुझ्नुपर्छ अब यो रिस्टोरमा हामी क्लिक गरौँ क्लिक गर्ने बित्तिकै माउस उसलेर इ यहाँबाट हट्यो अब रिस्टोर कहाँ गयो त भन्दाखेरि इ यहाँ इमेजेस र भिडियोज दुइटै यहाँनिर आइसकेको छ यसरी हामीले न्यू फोल्डर बनाएर रिनेम पनि गर्न सक्छौँ त्यस्तै डिलिट गर्न सक्छौँ डिलिट गरेको कुरालाई हामीले रिसाइकल बिनबाट फिर्ता ल्याउन पनि सक्छौँ तर यदि हामीलाई सधैँको लागि डिलिट गर्नुपऱ्यो भने हामीले यहाँबाट डिलिट गरेको कुरा यसरी यहाँ हेरौँ है एकैपल्ट दुइटैलाई पनि डिलिट गर्न सकिन्छ यो यो दुइटैलाई यसरी माउसले क्लिक गरेर ड्रेग गर्ने तान्ने यसरी तानिसके पछाडि यसकै माथि ठ्याक्कै राखेर राइट क्लिक गर्ने अनि डिलिटमा क्लिक गर्ने क्लिक गरिसके पछाडि अब रिसाइकल बिनमा यहाँ गइसकेको छ यहाँनिर फेरि हामी यदि डिलिट गर्न चाहन्छौँ भने है जुन जुनलाई डिलिट गर्न चाहन्छौँ त्यसलाई सिलेक्ट गर्ने सिलेक्टको लागि यसरी चुज गरेर होइन सिलेक्ट गर्ने अनि त्यस पछाडि यसैको माथि राइट क्लिक गरेर रा, हामीले फेरि रिस्टोर नगरेर डिलिट गर्न सक्छौँ यसरी डिलिट गर्यो भने यहाँनिर चारवटा मैले आर यु स्योर यु वान टु पर्मानेन्टली डिलिट दिस फोर फाइभ फोर आइटम्स भन्छ र यो चारटैलाई जब तपाईँ डिलिट गर्न चाहनुहुन्छ भनेर सोध्दैछ चा। यदि यस गऱ्यो भने यहाँबाट डिलिट हुन्छ यसमा क्लिक गऱ्यौँ दिस फोल्डर इज इम्टी भनेर यहाँ हामीलाई भनिरहेछ यो भनेको चाहिँ सबै यहाँबाट पनि डिलिट भइसक्यो पर्मानेन्टली डिलिट भएको हामीले बुझ्दछौँ अहिले हामीले भर्खरै नयाँ फोल्डर बनाउन सिक्यौँ त्यसै गरी रिनेम गर्न सिक्यौँ र डिलिट पनि गर्न सक्यौँ टेम्पोररी र पर्मानेन्टली रूपमा यदि पर्मानेन्टली डिलिट गर्ने हो भने रिसाइकल बिनबाट पनि डिलिट गर्यो भने त्यो पर्मानेन्टली सधैँको लागि डिलिट हुन्छ अब म आज हल्का यहाँनिर क्यालकुलेटर कसरी चलाउने भन्ने कुरा सिक्छौँ क्यालकुलेटर चलाउनको लागि चाहिँ हामीले पहिला किबोर्डमा चाहिँ विन्डोज बटन एकदम म सर्टकट सिकाउँछु विन्डोज बटन जुन हुन्छ त्यसमा हामीले क्लिक गरिराख्ने भनौँ प्रेस गरिराख्ने र आर बटन किबोर्डमै थिच्ने यसरी विन्डोज बटनमा क्लिक क्लिक गरेर हामीले आर थिच्यौँ भने यसरी रन भन्ने अप्सन आउँछ र यदि हामीलाई क्यालकुलेटर चाहिएको छ भने सिएएलसी क्यालक भनेर थिच्यौँ भने यो भनेको एप्लिकेसन नेम हो क्यालकुलेटरको क्यालक डट इएक्सी लेख्दा पनि हुन्छ पहिला पहिला क्यालक डट इएक्सी लेख्नु पर्थ्यो आजभोलि पर्दैन क्यालक मात्र लेख्दा पनि हुन्छ अनि ओके गर्ने बित्तिकै यहाँनिर क्यालकुलेटर आउँछ यसरी अब हामीले कम्प्युटरबाट पनि क्यालकुलेटर यसरी चलाउन सक्छौँ जस्तै अब हामीलाई कुनै हिसाब गर्नु पऱ्यो हामीलाई जोड्नु पऱ्यो फाइभ प्लस सिक्स सपोज भने फाइभ प्लस सिक्स कति भयो त यहाँ देखाउँछ फाइभ प्लस सिक्स अनि इक्वल टु यहाँ क्लिक गर्ने इलेभेन भयो भनेर देखाउँछ है त्यस्तै अब हामीलाई यहाँनिर के के गर्नुपर्ने छ त प्लस माइनस इन्टु यहाँनिर डिभाइड होइन मल्टिप्लाई सबै थोक हुन्छ यहाँनिर एक पर्सेन्ट निकाल्ने कुराहरूदेखि लिएर सबै थोक यहाँनिर हुन्छ अब यो चाहिँ स्ट्यान्डर्ड फर्ममा छ है यो क्यालकुलेटर हामीले यहाँ साइडमा यो तिनवटा बारमा हामीले क्लिक गरेर चाहिँ साइन्टिफिक पनि क्यालकुलेटर चा चाहन्छौँ चलाउन भने यहाँ क्लिक गऱ्यो भने साइन्टिफिक क्यालकुलेटर यहाँनिर आउँछ ए यहाँनिर हेर्ने ए यहाँ एक्स स्क्वायरहरू यो रुटवालाहरू चाहिँ यहाँनिर यहाँ पाए छ धेरै कुराहरू मोडहरू छन् यसमा यी अब कुन मोडमा चलाउने है यहाँ धेरै कुराहरू छ अप्सनहरू हामीले यो जस्तै ग्राफिकिङहरू गऱ्यौँ भने यहाँ ग्राफिङको कुराहरू जस्तो आउँछ यहाँनिर है यहाँ प्रोग्रामरको लागि चाहिँ यहाँ बेग्लै आउँछ है र यो क्यालकुलेटर अब हामीले सिम्पल रूपमा चाहिँ गर्ने हो भने चाहिँ स्ट्यान्डर्डमा ज्यादा हुन्छ अब करेन्सीहरूको बारेमा यहाँनिर हामीले हेर्न सक्छौँ युनाइटेड स्टेट्स डलर यहाँनिर युरोपको युरोहरू यहाँ पनि देखाउँछ है अब हामीले चाहिँ विशेष गरी स्ट्यान्डर्डमा सानोतिनो हिसाब गर्नलाई स्ट्यान्डर्ड नै उपयुक्त हुन्छ र सजिलो पनि हुन्छ हामीले यहाँबाट चाहिँ सबै हिसाबहरू गर्न सक्छौँ यदि हामी कम्प्युटर चलाइरहेछौँ हाम्रो हामी नजिकै कुनै क्यालकुलेटर छैन भने त्यो क्यालकुलेटर खोजिराख्नु पर्दैन त्यसको लागि कम्प्युटरमा पनि हामीले क्यालकुलेटर निकालेर यसरी क्यालकुलेटर चलाउन सक्छौँ त आजलाई चाहिँ यो क्लास यति नै गरौँ